खुसी न बोले मन का कुरा न खोले यो छाती हुन्छ है चिरिका। वाचिङ आवर भिडियोज र यो आउने 9 सेप्टेम्बरमा सम्झना बिर्सन मुभी इन्डियाको सबै सिनेमा हलहरूमा लाग्न गइरहेको छ र हजुरहरूलाई यो रिक्वेस्ट गर्न चाहन्छु कि सिनेमा हलमा गएर यो मुभीलाई हेरिदिनुहोस् अनि इन्जोय गरिदिनुहोस् एन्ड लेट सपोर्ट आवर नेपाली फिल्म इन्डस्ट्री। थ्याङ्क यू।